अब मान्छेलाई आशा फेरि के भने बालनले चाहिँ केही गर्छ कि काठमाडौँ महानगरपालिकाभित्र उहाँले गरेको क्रियाकलापप्रति जनता पोजिटिभ छन्, सकारात्मक दृष्टिले हेरेको छ, त्यस कारण बालन आयो भने चाहिँ केही होला भन्ने हो। त यी अहिले हुनेहरूले गरेनन्, त्यो पनि सत्य हो। अनि मान्छेलाई, जनतालाई नयाँ मान्छेले चाहिँ गर्छ कि भन्ने आशा राख्नु स्वाभाविक। जनताको भावनाभन्दा बाहिर कोही जाने कुरो छैन। हाम्रो परम्परा, हाम्रो सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ। त्यसमा भालेनजीले जे गरिरहनु खोज्नु भएको छ त्यसमा मेरो कुनै अन्यथा। जेबी राईलाई भगाउनलाई सामाजिक सञ्जालमा उनको चाहिँ उनी बसेको ठाउँको लोकेसन ट्याग भयो, लोकेसन फेला पऱ्यो, अब समाउँदैछौँ। अब त्यहाँ त त्यो ठाउँमा त जेबी राई त बस्नेवाला छैनन्। अब त्यहाँबाट त 20 किलोमिटर टाढा जालान्। मोस्ट वान्टेड मान्छे कुनै ठाउँमा छ भनेपछि त त्यसलाई लोकेसन ट्याग गर्दै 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 त्यहाँ पुगेर समाउने हो नि, अनि प्रचार गर्ने कि त बस्या ठाउँको लोकेसन ट्याग भइसक्यो, त त्यहाँबाट भाग भन्न खोज्या हो नि। मुटु हुनेहरूले फाइल खोल्छ, छाती ठुलो छाती हुनेहरूले फाइल खोल्छ भनेर ठुला ठुला स्वरमा बोल्या सुनिन्थ्यो। आज कहाँ पुग्यो भन्दा आफ्नै फाइल खोल्नु पर्ने भएपछि सबका फाइल बन्द, अब क्लोज। अब तपाईँको प्रहरीमा त आफ्नो प्रमाण मेटाउने काम पनि भइसक्यो, कारवाही हुन्छ। भ्रष्टहरू अब कानुनी दायरामा आउँछन् ल्याउँछन् भन्ने ठुलो मान्छेको फाइल खोल्ने हिम्मत छैन, कसैका फाइल खोल्नेवाला छैन। सबभन्दा पहिलो आफ्नै फाइल छ, अरबौँको फाइल आफ्नै खोल्नुपर्ने भयो। आफ्नो फाइल तपाईँको संसदीय छानबिन उच्च स्तरीय संसदीय छानबिन समिति बनाउँदा आजसम्म जसका बारेमा प्रश्न उठ्यो त्यसको नामै राख्न नहुने भन्ने कहिले पनि छैन। जुन पार्टी को नेताप्रति सहकारीको ठगीका विषयमा छानबिन समिति बन्यो र त्यही पार्टीका त्यो समितिमा बसेका साथीहरूले अहिले थप आशंका उब्जाउनु पर्ने काम गर्न थाले। यो प्रदेशमा पर्छ कि सङ्घीय सङ्घमा पर्छ कि स्थानीय तहमा पर्छ कि कुन तहमा पर्छ त्यो सहकारीको कुरो होइन, तर यही सहकारीमा चाहिँ खोजी गर्ने भनेर त टिओआर बन्यो, समितिमा बनिसकेपछि यो प्रदेशमा पर्छ हामीले हेर्न मिल्दैन भनेर जो प्रश्न उठ्न थाल्यो त्यसले आशंका पनि फैलिन थाल्यो। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन सम्वाद। आजको कार्यक्रम माउन्टेन सम्वादमा नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग सम्वाद गरेछु। काङ्ग्रेसकै पहलमा दबाव बचाइने सहकारी प्रकरणमा छानबिन गर्नको लागि विशेष समिति बनेको छ, संसदीय विशेष समिति बनेको छ। तर संसदीय विशेष समिति बने पनि कैयौँ नेताहरू स्वयं काङ्ग्रेसभित्रका नेताहरूले चाहिँ आशंका व्यक्त गरिरहेका छन्। अझ भन्नै पर्दाखेरि अहिले सहकारी पीडितहरू फेरि काठमाडौँमा चाहिँ भेला भएका छन्, आन्दोलन गर्दैछन्। त्यही भेलालाई सम्बोधन गर्दै राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर खिसीले संसदीय विशेष समिति ठगहरूलाई बचाउनुको लागि, बैमानी गरेका व्यक्तिहरूलाई बचाउनको लागि बनेको भने उहाँले जवाब दिनुभएको छ। अब यसमा काङ्ग्रेस के भन्छ त? अब नेपाली जनताले पीडितले न्याय पाउँदैन र काङ्ग्रेस कहाँ हरायो त त्यसो भयो? किन पीडितका शनि मुद्दामा समर्थन जनाउन सकिरहेको छैन? कहिले न्याय पाउने? र स्वयं काङ्ग्रेसकै सांसदले उठाएका छन् प्रश्न, जेबी राई खै भनेर उठाएका छन्। अब यो विषय कसरी टुङ्गो लाग्छ दाजु? हामी यो पाठमा केही सम्वाद गर्छौँ। त्यसरी अहिले जल्दोबल्दोल इस्यु राजदूत सिफारिस। भारतमा लोकदर्शन रिग्मी पूर्व मुख्य सचिव लगायतको विषयमा अहिले चाहिँ चर्चा बनिरहेको छ, विषय बहसको पाठ बनेको छ। यसमा काङ्ग्रेसको धारणा के हो त? कैयौँ विज्ञहरूले भनिरहेका छन् कि सामान्य चाहिँ नि प्रकरण पनि चाहिँ नपुर्याएर चाहिँ नि सिफारिस गरेका छन्। यसको मान्यता हुनु पर्थ्यो, विधि हुनु पर्थ्यो, पद्धति हुनु पर्थ्यो, क्षमता के हो खोजिनु पर्थ्यो। फेरि यो पहिलोपटक घटेको घटना पनि होइन, काङ्ग्रेसको पालामा पनि यस्तै भएका थिए। यो घटना किन भइरहेको छ? जसले देशको प्रतिनिधित्व गरे चाहिँ देशको शान र देशको सम्बन्धलाई विस्तार गर्ने
व्यक्तिको चाहिँ नि सिफारिस यति कमजोर किन भन्दैछ त? यो पार्टी सम्वादकै छु। अनि काङ्ग्रेसभित्रको अभियान के हो त? फेरि पनि सरसफाई गर्नुपर्छ भन्ने महामन्त्री गगन कुमार थापाले बोल्नुभएको छ। काङ्ग्रेसभित्रको फोहोर के हो त? आज हामी यो पार्टी सम्वादकै छौँ। अब काङ्ग्रेस कसरी अगाडि बढ्छ जनताको मुद्दामा लगायत समसामयिक राजनीति सम्वादकै छु। फेरि पनि कर्णाली सुदूरपश्चिमले चाहिँ नि बजेट पर्याप्त रूपमा पाउन सकेको छैन। यो पार्टीमा काङ्ग्रेस के भन्छ त? अब नि आजको कार्यक्रम माउन्टेन सम्वादमा आजका तिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब सम्वाद सुरुवात गरौँ सहकारी प्रकरण। काङ्ग्रेसकै लामो दबाव र छलफलपछि तपाईँहरूको पहलमा संसदीय विशेष समिति त बन्यो, तर आशंका बढ्न थालेको छ, कारण किन? होइन, अब संसदीय विशेष समिति बनिया छ, त्यो समितिभित्र जुन पार्टीको नेताप्रति सहकारीको ठगीका विषयमा छानबिन समिति बन्यो र त्यही पार्टीका त्यो समितिमा बसेका साथीहरूले अहिले थप आशंका उब्जाउनु पर्ने काम गर्न थाले। के भने संसदीय छानबिन समितिलाई एउटा टिओआर दिएर यो सहकारीको नामसहित यो प्रदेशमा पर्छ कि सङ्घीय सङ्घमा पर्छ कि स्थानीय तहमा पर्छ कि कुन तहमा पर्छ त्यो सहकारीको कुरो होइन, तर यी सहकारीमा चाहिँ खोजी गर्ने भनेर त टिओआर बन्यो समितिमा। बनिसकेपछि यो प्रदेशमा पर्छ हामीले हेर्न मिल्दैन भनेर जो प्रश्न उठ्न थाल्यो त्यसले आशंका पनि फैलिन थाल्यो। किनभने आशंका त स्वाभाविक रूपले त्यो संसदीय समितिले जुन टिओआर छ टिओआरभित्र चारवटा बुदाभित्र बसेर कुन कुन सहकारीमा अपचलन आर्थिक अपचलन भएको छ कुन कुन सहकारीलाईमा प्रति छानबिन गर्नुपर्ने हो त्यो संसदीय समितिले त्यो समितिमा सम्पूर्ण फाइलहरू मगाउने हो पहिला जे जति अब भोलि फाइलहरू अथवा रेकर्ड मेटाउन सक्ने सम्भावनालाई पनि हामीले जीवित राख्नुपर्छ। किनभने जहिले पनि शक्तिमा बस्नेहरूले आफ्ना प्रमाणहरूलाई मेटाउनका लागि हरेक किसिमले पहल गर्छन् र ती सहकारीमा भएका प्रमाणहरूलाई मेटाउन पनि खोज्लान् एकातिर। त्यसले गर्दाखेरि यो समितिको बैठक बस्दा साथ सबभन्दा पहिले जतिवटा सहकारीको नाम सहित दिएको थियो ती सहकारीमा गएका फाइलहरू समितिमा मगाउने हो र कुन प्रदेशमा पर्छ कुन सङ्घमा पर्छ भनेर प्रश्न उत्तर होइन, प्रति प्रश्न पनि होइन। त्यहाँ राष्ट्रपाका सांसदले त्यस्ता किसिमका प्रति प्रश्नहरू उठाउन थाले, त्यसले आम पब्लिकमा अहिले आशंका बढेको छ। तपाईँले भने जस्तै जनता पहिलो प्राथमिकता हुनु पर्थ्यो, पीडित पहिलो प्राथमिकता हुनु पर्थ्यो, जुनसुकै टाइम तहले हेर्नुपर्ने भए पनि सङ्घले हस्तक्षेप गर्नुपर्थ्यो किनकि जनता पीडित भए। यस्तो खालको बस त्यसो भए किन हुँदैछ? होइन, सुन्न न, यो त यही छानबिन समिति बनाउनलाई पनि सत्तामा बसेका माओवादी एमाले राष्ट्रपाले त समिति गठन गर्न मानेनन्। नेपाली कङ्ग्रेसै पार्टीले आम नेपाली जनताको मजदुरहरूको आखिर त्यो त मजदुरले दैनिक रूपमा आफूले कमाएको सीमित प्रतिशत 100, 150, 200 सहकारीमा जम्मा गरेर मकै पोल्ने मजदुर होला, गिटी कुट्ने मजदुर होला, ज्यामी गरेर ल्याउला मजदुरै गएर कमाएको पैसा हरेक दिन 100, 150, 200 दरले सहकारीमा जम्मा गरेर कमसेकम वर्षमा केही पैसा बटुला, 2-4 वर्षपछि त्यसले एउटा गर्जो टाग्ला। गरिबको त त्यही हो नि, त्यस्ता तल किसान र मजदुरको पैसाका बारेमा यत्रो ठुलो अपचलन, यति ठुलो ठगी हुँदाखेरि खुब ठुला ठुला नारा जनताको बिचमा दिएर आउनेहरू, हिजो त जनताको बिचमा सत्तामा पुग्नुभन्दा अगाडि मैले भाषणमा अहिले पनि सुनिन्छ यता कता मुटु हुनेहरूले फाइल खोल्छ, छाती ठुलो छाती हुनेहरूले फाइल खोल्छ भनेर ठुला ठुला स्वरमा बोल्या सुनिन्थ्यो। आज कहाँ पुग्यो भन्दा आफ्नै फाइल खोल्नु पर्ने भएपछि सबका फाइल बन्द, अब क्लोज। अब यही सहकारीका बारेमा पनि हुन त आशंका त स्वाभाविक, किनभने नेताहरू बसे, तिनवटा नेता बस्थे आज चारवटा बस्न थाले,
अनि कसको सहकारीका बारेमा कुरा नउठाउने, कसको गिरिटी के बन्द के अरे यो टी गिरिटी कम्पनीका बारेमा कुरा नउठाउने, कसको के नउठाउने, कसको के नउठाउने, यी नउठाउने नाउँमा यो पनि त्यसरी थन्किन्छ कि भन्ने आशंकाहरू स्वाभाविक आम पब्लिकमा छ। त्यसले गर्दा यो समितिले उठाउनु पर्ने सहकारीको ठगी, कमसेकम ती मजदुरहरूको पैसा फिर्ता हुने गरी ठगहरूले पैसा फिर्ता गर्ने काम पनि हुनु पर्यो। किन ठग त ठगेकै छ नि, प्रमाणित त धेरै तरिकाबाट आइसक्यो। तपाईँको प्रहरीमा त आफ्नो प्रमाण मेटाउने काम पनि भइसक्यो, गृहमन्त्री मेटाउनु लगाए नेपाल प्रहरीले। तपाईँको अदालतले कास्की प्रहरीलाई चिठी लेखेर पठायो, त्यहाँ 81 हुनुपर्ने ठाउँमा 80 भयो, र त्यहाँ चाहिँ यो 80 चाहिँ कुनै पनि त्यस्ता उजुरी परेको छैन भन्ने आयो। त्यहाँ त तपाईँको मुलुकी सही दर्ता भएकै हो, दर्ता गरेको पीडितले चाहिँ नि नेपाल परिभित्र चाहिँ नि गृहमन्त्रीले चाहिँ नि मेटाउनु लगाए। होइन, सुन्न न, मुलुकी संहिताले के भन्छ भने फौजदारी संहिता 2074 एक दफा 4(1)ले कसुरको जारी दरखास्त वा सूचना दिनुपर्ने व्यवस्था भनेको छ। त्यसमा दफा 4(3)ले कसुरको जारी दरखास्त वा सूचना दर्ता गरी भरपाई दिनुपर्ने व्यवस्था भनेर दफा 4 भन्यो। त्यसपछि दफा 5-10 अनुसन्धान गर्ने कुरा उल्लेख भएको छ। त्यो अनुसन्धान पनि काहीँ केही भएन, प्रहरीले त्यहाँ गरेन, किनभने गर्न खोजेको थियो त्यसै बन्द गरिदियो। अनि दफा 11(1)ले भ्रमपूर्ण झुट्टा वा काल्पनिक सूचना तामिलीमा राख्न सकिनेछ। काल्पनिक हुनसक्छ, भ्रमपूर्ण हुनसक्छ, कसैले कसैलाई सिद्ध्याउनको लागि उजुर गए हुनसक्छ, त्यो तामिलीमा गर्न सक्छ। त्यसपछि 31(1)ले अनुसन्धान प्रतिवेदन पठाउनु पर्ने भनेको छ। 31(3)ले सहकारी वकिलले मुद्दा चलाउने नचलाउने निर्णय गर्ने व्यवस्था भनेर भनिएको छ यो मुलुकी संहितामा। भनेपछि जुन त्यहाँका पीडित किसानहरूले, सहकारी पीडितहरूले त्यहाँ गए उजुरी गरे, प्रहरीले भन्यो कि तपाईँको उजुरी दर्ता भयो, तपाईँको जानुहोस् दर्ता भयो, तपाईँको दर्ता भनिसकेपछि उनीहरू दर्ता भयो भनेर फर्के। अहिले सर्वोच्चमा आइपुग्दाखेरि काहीँ पनि केही दर्ता भएको छैन भनेर पुलिसले भन्यो, त्यहाँको कास्की प्रहरीले। भनेपछि सत्तामा बस्ने, शक्तिमा बस्नेले आफ्ना कुकृत्यहरूको प्रमाण मेटाउने काम त्यहाँबाट त सुरु भयो। तर गृहमन्त्री त्यो बोल्दैछ नि, गृहमन्त्री यति मात्र होइन, सहकारी प्रकरण मात्र होइन, गृहबन्धु टी स्टेटमा पनि छ नि, सिआइबी पर्खेर बसिरहेको छ, कसले उजुरी हाल्ला भनेर चाहिँ पर्खेर बसिरहेको छ नि, उहाँले जवाब दिनुभएको छ, उहाँले त्यस्तो काम गर्नु, कसले उजुरी हाल्ला भनेर बस्ने होइन। रविजीले हिजो नारायण काजी गृहमन्त्री हुँदाखेरि माननीय गृहमन्त्रीले भुटानी शरणार्थी केसको फाइल उठाउनु भयो, उहाँले त्यो फाइल उठाउनु भयो, देखाउनु भयो, क्लोज गर्नुभयो, केही गर्नु खोजे हो कि जस्तो पनि गर्नुभयो, क्लोज गर्नुभयो। आज उहाँ आएपछि त के किन हुन्छ, अब यहाँका धेरै भ्रष्टाचारका फाइलहरू खोलिन्छन्, धेरै भ्रष्टहरूलाई कारवाही हुन्छ, भ्रष्टहरू अब कानुनी दायरामा आउँछन् ल्याउँछन् भन्ने ठुलो मान्छेमा अब भ्रम थियो, भ्रम मलाई पनि थियो, के गर्छन् कि यसरी बुझ्छु कि उपप्रधान गृहमन्त्री मेटाउँदैछन् सबै उनका कुनै उनले कसैको फाइल खोल्ने हिम्मत छैन, कसैका फाइल खोल्नेवाला छैन, सबभन्दा पहिलो आफ्नै फाइल छ, अरबौँको फाइल आफ्नै खोल्नुपर्ने भयो, आफ्नो फाइल। तपाईँको संसदीय छानबिन उच्च स्तरीय संसदीय छानबिन समिति बनाउँदा आजसम्म जसका बारेमा प्रश्न उठ्यो त्यसको नामै राख्न नहुने भन्ने कहिले पनि छैन। तपाईँले सुन्नु भएको छ नेपाली कङ्ग्रेसको नेता रामशरण महत, तपाईँहरूले पनि के भन्नुभयो, थोरै प्रश्न भयो, तपाईँहरूले पनि सहमति गर्दा के भन्नुभयो भने गृहमन्त्री राजीनामा दिनु हुँदैन, पर्दैन, समिति बनाऊ भन्नुभयो तपाईँहरूले पनि, भन्नुहोस् न, कस्तो खालको तपाईँहरू चाहिँ राजीनामा हुनुपर्ने, यदि कसैमाथि आक्षेप लाग्छ त राजीनामा हुनुपर्छ होला नि त। सबैभन्दा ठुलो चिज नैतिकता हो, नैतिक बन्धन भन्छन् नि, कुनै चिजले नैतिक बन्धनमा बाँध्यो त्यस कारण यस्तो गर्नुपर्ने भयो भन्छन्। हिजो मैले तपाईँलाई अघि भने नेपाली कङ्ग्रेसको नेता रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो,
उहाँका बारेमा विदेशमा बैङ्कमा डलर छ पैसा खातामा छ भन्ने कुरो संसदमा उठ्यो पत्र पत्रिकामा उठ्यो विभिन्न सामाजिक सञ्जालमा उठे उठेपछि त्यही संसदमा प्रश्न उठ्यो संसदीय उच्च स्तरीय छानबिन समिति बन्यो रामशरण महतको अर्थमन्त्रीको विदेशी बैङ्कमा पैसा छ छैन उहाँले गाए नैतिक दृष्टिकोणले गाइनामा दिनुभयो त्यो एउटा पाटो होला तर गृहमन्त्रीले के भन्नु भएको छ भने यदि हल्लाकै भरमा चाहिँ राजीनामा दिने हो त्यो कोही पनि बाँकी रहँदैन अनि उहाँले हिजो 2068 सालमा ट्विट गरे कुनै लक्षित गरे कसैलाई लक्षित गरेर ट्विट गर्नुभएको सम्झना छ कि छैन उहाँले के भन्नुभएको छ भने कुनै पनि पदीय हैसियतमा बसेकाहरू को नाम कुनै विषयमा नाम मुछ्यो भने तत्काल राजीनामा दिनुपर्छ राजीनामा नदिए कार्यकक्षमा गएर गिरफ्तार गर्नुपर्छ भन्ने मान्छे यो शब्द बोल्ने मान्छे को आजको गृहमन्त्री कार्यकक्षमा गिरफ्तार गर्नुपर्छ भने हिजो अर्कालाई चाहिँ हिजो कसैको नाउँमा कोही प्रश्न उठ्दा भन्ने आफ्ना बारेमा त्यसो प्रमाणसहित विभिन्न सहकारी दर्जनौँ सहकारीमा ठगी गरेको एकातिर छ प्रमाण अर्कोतिर हेर्नुहोस् जीवी राई भेटिएको लोकेसन फेला पऱ्यो अरे लोकेसन ट्याग भयो अरे त्यो सामाजिक सञ्जालमा भन्ने चिज हो कुनै मान्छे मोस्ट वान्टेड मान्छे कुनै ठाउँमा छ भनेपछि त त्यसलाई लोकेसन ट्याग गर्दै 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 त्यहाँ पुगेर समाउने हो नि अनि प्रचार गर्ने कि त बस्या ठाउँको लोकेसन ट्याग भइसक्यो त त्यहाँबाट भाग भन्न खोजे हो नि जेबी गाईलाई भगाउनलाई सामाजिक सञ्जालमा उनको चाहिँ उनी बसेको ठाउँको लोकेसन ट्याग भयो लोकेसन फेला पऱ्यो अब समाउँदैछौँ अब त्यहाँ त त्यो ठाउँमा त जेबी गाई त बस्नेवाला छैनन् अब त्यहाँबाट त 20 किलोमिटर टाढा जालान् भनेपछि यो षड्यन्त्र के हो ए यो देशमा यही यस्तै फ्रड मान्छेहरू मात्रै छन् कि देश राज्य चलाउने यस्तै चाटुत्कारहरूले चलाउने हो देश त्यस कारण यस्ता चाटुत्कारहरूको प्रश्न उत्तर जवाफ दिएर बस्ने फुर्सद हाम्रो पनि छैन उहाँकै शब्दलाई फेरि जोडिहालौँ उहाँले गरेको केही समय अगाडि बोलेको सदन अरेको संवाद जोडौँ हल्लकै भरमा लेखेकै भरमा बोलेकै भरमा चाहिँ यदि अनुसन्धान गर्ने हो भने देशको सूचना बेच्नेको हालखबर के होला बाख्रा बेच्नेको हालखबर के होला तपाईँहरूमाथि प्रश्न उठाएको छ नि त तपाईँलाई डर छैन सुन्नुहोस् न खगेन्द्रजी ककलले के बेच्यो बेच्नेहरूले बेच्यो खानेहरूले खाए कसैले बाख्रा पाले बोको काटेर खाए कसैले खसी पाले खसी काटेर खाए आफ्नो ठाउँमा होला तर एउटा संसदभित्र देशको गृह तथा उपप्रधानमन्त्री संसदीय भाषा के हो संसदीय शब्द के हो संसदभित्र कसरी प्रस्तुत हुने भन्ने कुरोको अत्तो पत्तो केही थाहा छैन ब्ल्यान्ड छन् उनलाई के थाहा छ भने म सूचना मैले चाहिँ म एउटा पत्रकार हुँ म टेलिभिजनमा सूचना पढ्थेँ त्यही सूचना पढे जस्तै खर एक डेढ पेज लेखेर ल्याएर ककसका नाउँमा के चार्ज लाउनु भयो उहाँलाई म आग्रह गर्न चाहन्छु सूचना बेच्ने मान्छेलाई देश विप्लव सम्बन्धी मुद्दा चलाउनुहोस् तपाईँलाई आपत्ति छैन हामीलाई के आपत्ति सबै चलाउनुहोस् जे उहाँसँग प्रमाण भएका प्रमाण त चाहियो कुन देश सूचना बेच्ने मान्छे सबभन्दा ठुलो अघि यस्ता जा अब के गर्ने त उनी भ्रष्टाचार सहकारी ठगी गरे नि अरबौँ त्यो ठग पनि छाडिदिउँ ल है एकछिनलाई सबभन्दा ठुलो गम्भीर विषय देशको सूचना बेच्ने मान्छे हो को हो त गृह मन्त्रालयमा संसदभित्र बोलिदिएपछि सक्यो त्यसको प्रमाण चाहिँदैन त्यो को मान्छे चाहिँदैन त्यसको आइडेन्टिफाई हुनु पर्दैन त्यो मान्छेप्रति कारवाही हुनु पर्दैन बोलिदिएपछि सक्यो अब यो अनुसन्धानमा बाधक र बिलामी छैन हुन् कि तपाईँहरू ठुलो पार्टीहरू बाहिर सम्वाद के आएको छ भने जुन यो विशेष समिति बनायो छानबिन समिति बनायो काङ्ग्रेस एमाले माओवादीले आफ्ना मान्छे बचाउनुको लागि बनाएको हो नाम रविको बजाइराख्ने भनिराख्ने बोलिराख्ने तर आफ्नो मान्छे बसाउनुको लागि तपाईँले समिति बनाऊ भने बाहिर त संसद आइसक्यो समिति नेपाली कङ्ग्रेसले महिनौ दिन संसद अवरुद्ध गरेर यो सहकारी ठगी सम्बन्धी छानबिन समिति बनाऊ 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 भनेर भन्दै आएको तपाईँहरूको मान्छे बाहिर आउँदैछन् ए सुन्नुहोस् न खगेन्द्रजी हाम्रो होस् अर्काको होस् काङ्ग्रेस होस् माओवादी होस् रासोपा होस् के अरे एमाले होस् पार्टीसँगको होइन जसले जनताको रगत पसिनाबाट कमाएको पैसा ठगी गर्छ त्यो जुनसुकै पार्टीको होस् हामीले यो पार्टी यो चाहिँ हाम्रो मेरो पार्टी चाहिँ बचाइदेऊ त्यसलाई चाहिँ कारवाही गर भनेका छैनौँ हामी सुन्नुहोस्
तपाईँ कहीँ आयो मैले पटक पटक भनेको छु रविजी नै मलाई लाग्छ गृहमन्त्री भइसकेपछि पनि म तपाईँसँग वार्ता गरेको छु मैले भनेको छु बुढी गण्डकीदेखि लिएर गोकर्ण रिसोर्टका बारेमा ओम्नीकाण्डदेखि गिरिटी बन्धुसम्म र बालवटा जग्गादेखि यो सेक्युरिटी प्रिन्टिङ प्रेससम्मका जति फाइल अनि वाइट बडीका पनि कुरा होलान् फाइलहरू खोल्नुहोस् न खोल्नुहोस् के खोल्नुहोस् छिटो खोल्नुहोस् यो नचाहिँदो जनतालाई भ्रम फैलाउने काम के हो भने ठुला ठुला भाषण गर्ने ठुला ठुला स्वरले बोल्ने ठुला स्वरले बोलेको सबै चिज हुँदैन के किन गर्छु भने जस्तो गर्ने मुटु हुनेहरूले गर्छु मुटु हुनेहरूले गर्छ छाती ठुलो बनाउनु पर्छ खोइ त छाती तपाईँहरूको लेनदेन होइन त्यसो भए यहाँ सहमति भएको छैन बाली भएको छैन सुन्नुहोस् अब मैले सुने के हो भने विक्रम थापा तपाईँको पार्टीको नेता मैले होइन जो सहकारी सञ्चालक पनि जुनसुकै अरू बहु रकम घोटाला गर्नु भएको छ होइन होइन जति मेरो पार्टीको मैले त्यहाँ मेरो पार्टी अर्का पार्टी सिभिलामा पनि तपाईँकै पार्टीको हुनु सहकारी काभ्रेमा चाहिने पैसा सहकारी सहकारीको दुईवटा एउटा म सहकारीको सदस्य मैले सहकारीबाट ऋण लिन सक्छु तपाईँले कारवाही गर्नु पर्दैन तपाईँको पार्टीको यस्ता चाहिँ बेइमान व्यक्तिहरू छन् बेइमानी छन् ठगीहरू छन् तर सहकारीको सदस्य नहुनेले चाहिँ ऋण लिन पाउँदैन सहकारी ऐनमा सहकारी त नियम छ नि तपाईँकै पार्टी कुरा गरौँ म दुईवटा नाम जोड्दैछु तेज विक्रम थापा यो बाहिरको नाम ललितपुरकै होइन होइन सुन्नुहोस् न मैले कुनै व्यक्तिको नाम नलिकन सबै व्यक्ति जहाँ जहाँ जतिजनाको नाम आएको तपाईँले किन कारवाही गर्नु पार्टीमा कारवाही गर्नु पर्छ हामीले गर्दैन राज्यले गर्ने कानुनी कारण तपाईँको पार्टीभित्र पनि त उहाँ सदस्य हुनुहुन्छ मेम्बर हुनुहुन्छ पार्टीको को साधारण सदस्यले के गर्यो त्यो साधारण सदस्यबाट होइन होइन थाहा हुन्छ तर कुन सदस्यलाई त कानुनी दायरामा ल्याउने काम त राज्यले गर्ने तेज विक्रम थापा भनेको प्रभावशाली नेता काङ्ग्रेसका काङ्ग्रेस सिभिलामा पनि प्रभावशालीले सबै सहकारी ठगहरूलाई कारवाही गरोस् टेलर मात्र सबै भ्रष्टहरूलाई कारवाही गरोस् सबै भ्रष्टाचारका फाइलहरू खोलोस् सबैलाई कानुनी दायरामा लैजाओस् अब अहिले त के हो तिनवटा मुख थियो चारवटा मुख भएको छ त्यसरी एमालेका छन् इच्छा तामाङ छन् कैयौँ छन् सुन्नुहोस् न व्यक्ति व्यक्तिका विचार कसैको नाम लिनुपर्ने आवश्यक पनि छैन उहाँहरू बिचारा हो समष्टिगत होइन न मैले भने म कसैको हजारौँ मान्छेलाई रुवाउने व्यक्तिहरू चाहिँ बिचारा हुने देशमा मैले भने के छ भने व्यक्तिको नाम नलिकन म व्यक्तिको नाम किन लिन्छु प्रश्न पार्नु कारवाही सबैलाई गर्नुहोस् यो समष्टिगत रूपमा सहकारी ठगीमा संलग्न भएका कुनै पनि व्यक्ति रामबहादुर श्यामबहादुर हरिबहादुर कृष्णबहादुर जोसुकै बहादुर होस् त्यसलाई कानुनी दायरामा राज्यले ल्याओस् त्यो त यही हुने कुरो अब फलानु नै ढिस्कानु नै नामै किन तोक्नु पऱ्यो भन्नुहोस् त तपाईँले तोक्नु तपाईँहरू पनि अभियान चलाउनुहोस् कि तपाईँलाई म थोरै प्रश्न भनौँ टुणी खेलमा चाहिँ हामी त चलाएको टुणी खेलमा चाहिँ पीडितहरूले तस्बिर चाहिँ झुन्ड्याएर हिजो गाउँबाट चप्पल लगाएर आएका चाहिँ यी व्यक्तिहरू कोही चाहिँ एमालेका शरणमा छन् कोही चाहिँ काङ्ग्रेसका शरणमा छन् हामीलाई ठग्ने चाहिँ चप्पल प्रहार कसैले सहरमा भन्दा पनि कोही सहरमा पुग्न सक्छन् पुग्लान् तर राज्य त छ नि राज्यले त ती मान्छे आन्दोलन हुन्थ्यो होइन होइन गरे भइहाल्यो नि भने रविजीले हिजो त जनतालाई भ्रम फैलाएर नै गृहमन्त्री भयो त्यति बिस एक्काइस सिट पुग्ने पुग्या के भने यो काङ्ग्रेसले एमाले माओवादीले केही गरेन यो नयाँ पार्टीले केही गर्छ कि भनेर जानेले त यी सबै चिज गर्नु पऱ्यो नि त अब फेरि ठाउँ पनि गृह मन्त्रालयले बस्नु भएको छ कानुनी दायरामा ल्याउने काम ज जसलाई गर्नुहुन्छ अनि कसैले कुनै पार्टीले कसैलाई बचाउन खोज्यो भने त्यो बेला तपाईँले भन्नुहोस् काङ्ग्रेसले बचाउन खोज्यो भने काङ्ग्रेसलाई भन्नुहोस् एमाले बचाउन खोज्यो भने त्यसैलाई भन्नुहोस् माओवादीले बचाउन खोजे त्यसैलाई भन्नुहोस् त्यस कारण के छ भने बचाउन खोज्नेहरूलाई भोलि प्रश्न उठाउने हो तर हामी समष्टिगत रूपमा सहकारी ठगी गर्नेहरू मात्रै होइन देशभरका भ्रष्टाचारका फाइलहरू खोलेर कानुनी दायरामा सबैलाई ल्याउनुपर्छ मेरो पार्टीको नेता पनि हुन होलान् मेरो पार्टीका अन्य व्यक्ति नै होलान् सबै पार्टीका होलान् उठाउन त खोइ त हिजो त रविजीले धेरैचोटि क्यान्टेनमेन्टका 6 अरबौँ घोटाला भएको भन्ने प्रश्न त उहाँले आफूले टेलिभिजनमा पत्रकार हुँदाखेरि ऊ गर्दाखेरि पढ्नुहुन्थ्यो न्युज पढ्दा पढ्नुहुन्थ्यो खोइ त आज त्यो कहाँ पुग्यो त उहाँको त्यही मान्छे कोही हिजो त्यो केपी ओलीलाई सत्व सगाप गर्नुहुन्थ्यो प्रचण्डलाई सत्व सगाप गर्नुहुन्थ्यो केपी ओली उहाँको संरक्षक अहिले
केपी ओलीको संरक्षणभित्र रविजी हुनुहुन्छ, केपीजीले मात्रै खुट्टा छोड्दा भयो, रविजी गइसकेका हुनुहुन्थ्यो। तपाईँहरू आम जनतालाई न्याय दिन सक्नुहुन्छ त, पीडितहरूलाई न्याय दिन सक्नुहुन्छ त? पीडितहरूलाई न्याय दिनुपर्छ, यसमा एमाले बाधक छ भन्दैछु म, दिन सक्नुहुन्छ? एमाले बाधक छ, एमाले जसरी सहकारी ठगीमा नाम मुछिएको व्यक्तिको नाम नराखिकन संसदीय समिति बन्यो नि, त्यसमा एमाले बाधक छ, माओवादी बाधक छ, राष्ट्रपा त यसै स्वाभाविक रूपले बाधक छ, काङ्ग्रेस पनि छ। काङ्ग्रेस छैन, हामी तयार छौँ, हामी तयार छौँ त, भनेका छौँ त, हामी किन बाधक छौँ? हाम्रो संसदीय समिति गिरिजीलाई पनि पुगेर आउनु भएको छ अहिले, चोक चोकको गल्ली गल्लीमा सम्वाद सुन्ने भने पीडिताहरूका, यी त सबै लुटेका त नेताहरूले उठाउने, कसरी पाउने? हामी न्याय पाउँदैन भने उनीहरूको बहस चल्छ, सम्वाद चल्छ, होइन? त्यो त सम्वाद चल्या छ, चल्छ पनि, स्वाभाविक हो। त यो विषयमा अहिले सहकारी सम्बन्धी संसदीय छानबिन समिति छ, त्यो सांसद समितिभित्र नेपाली कङ्ग्रेसका सांसद मान्य सदस्यहरूले दिएका अभिव्यक्तिहरूले के थाहा हुन्छ भने, काङ्ग्रेस यो ठगी प्रकरणका व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरामा क्लियर छ। काङ्ग्रेसभित्र कति छन् तपाईँले प्रश्न पार्नु भएको छ त, को को चाहिँ सञ्चालक हुन्, कसले चाहिँ ठगी गरेका छन्, कसले चाहिँ बैमानी गरेका छन्, तपाईँले प्रश्न पार्नु पर्दैन, राज्यले खोज्नु पर्छ। यसमा यसो अब कतिपय सञ्चालकका बारेमा हामीले पनि जानकारी लिने कुरा होइन, सहकारी देशमा अहिले यत्रो ठुलो देशभरि सहकारी नै सहकारी खुलेका छन्। तपाईँ एउटा गाउँमा जानुहोस्, दलितहरूको छुट्टै सहकारी, महिलाहरूको छुट्टै सहकारी, फलानु सहकारी, ढिस्यानु सहकारी, एउटा वडामा दसौँ सहकारी खोलेका छन्। अनि देशभरि खोलेका सहकारीमा को त्यसको अध्यक्ष भयो, काम गरेका छ, कसले सञ्चालन गरेका छ, यो हामीले जान्ने विषय होइन। यो त सत्य नै हो, कानुन छ, ठेकदार, व्यापारी सबै पार्टीगत मान्छे त हुन् नि, होइन? त्यो त सञ्चालकहरू तपाईँले भने त्यही हो, ठिक हो। अब पार्टीकै मान्छे निर्माण व्यवसायी हुनुहुन्छ होला, पार्टीकै मान्छेले सहकारी चलाउनु भयो होला, आखिर पार्टी कुनै न कुनै पार्टीमा त लागेकै छन् नि। त्यही भएर त यस्तो भइरहेछ, त्यही भएर यस्तो भइरहेछ नि त, कानुनहरू कानुनविदहरू पनि पार्टीभित्रै, न्यायाधीशहरू पार्टीभित्रै, कर्मचारी पार्टीभित्रै, सबभन्दा गलत न्याय कसरी पाउँछ? गलत त्यही हो, जस्तो नेपालभरिभित्र पनि त्यस्तै देखिन्छ, न्यायाधीश नियुक्ति गर्दा कुनै पार्टीको सांसद भइसकेका मान्छे न्यायाधीश हुँदैन के, मान्य सांसद भइसकेका मान्छे न्यायाधीश हुन्छ, पार्टीको पार्टीको मुख्य सचिवको मान्छे राजदूत हुन्छ, न्यायाधीश हुन्छ। त्यस कारण यो गलत प्रक्रियालाई न्यायाधीश नियुक्ति गर्दा गर्ने प्रक्रियालाई छुट्टै ढङ्गले बनाउनुपर्छ क्या। कुनै राजनीति एउटा दलमा सहभागी भएका, कुनै राजनीति दलमा लागेका, कुनै राजनीतिक दलसँग का कुनै पदीय हैसियत बोकेकाहरूलाई न्यायाधीश नियुक्ति भागभन्डामा हामी गर्छौँ, फलानु पार्टीको भाग यति, ढिस्कानु पार्टीको भाग यति। आज सहकारीका बारेमा छानबिन गर्न नखोज्ने एमालेको मुख्य कारण के हो भन्दा, देशभरि 70% भन्दा बढी सहकारी एमालेका कार्यकर्ताले चलाछन्। देशभरि भएको यस्तै होला घोटाला, यही किसिमको ठगी होला, यही किसिमले बदमासी गरे होला, एमालेलाई के छ भने आफ्नो कार्यकर्ता फस्लान्। यो अहिलेको यो विषयमा त केही सहकारीको संसदीय समितिले हेर्नु त सीमित सहकारीको, देशभरिको सहकारीतिर त जान सक्दैन यसले 3 महिनामा, यसले सीमित संसदीय समितिभित्र टिओआरमा 4 बुदामा यो सहकारीको भागमा खोज भन्ने हो, यतिभित्र बस्छ। त देशभरि सहकारीमा भएका ठगी प्रकरण अथवा अनियमितताका बारेमा त नेपालको कानुन छ, सहकारीको कानुन छ, सहकारी सम्बन्धी ऐन बनाएको छ। हामीले सहकारीको कानुन बनाउँदाखेरि म पनि संसदमा अर्थ समितिमा थिएँ, त्यसको काङ्ग्रेस तर्फबाट म पनि थिएँ, हामीले त्यसलाई जति सक्दो हामी दक्षिण कोरिया पनि सम्मान गऱ्यौँ, किनभने दक्षिण कोरियाको सहकारीका कानुनहरू र त्यहाँका ठुला ठुला केही सहकारीका बारेमा प्रत्यक्ष हामीले अवलोकन गऱ्यौँ कि त्यहाँका सहकारीका कानुन कस्ता हुन्, कसरी गर्दाखेरि बढीभन्दा बढी सहकारी का मा लाग्ने किसानहरूले मजदुरहरूले त्यो आफ्नो अधिकारलाई सुनिश्चित बनाउन सकुन् भन्ने हो। र त्यहाँसम्म पुगेर हामीले यो सहकारीको ऐन बनाउनका लागि धेरै लगभग 4-5 महिना लगायौँ, धेरै ठुलो समय खपेर बनाएको थियौँ। त्यस कारण सहकारीको कानुनमा सम्पूर्ण जति सक्दो बढीभन्दा बढी हामीले कि जनताको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा, त्यो सहकारी अहिले जो पीडित भनेहरू छन् ती पीडितहरूलाई पीडा नपाओस् भन्ने हिसाबले
कानुन बनाएकै छौँ त बनाउँदा बनाउँदै पनि अब त्यसलाई यो हालत देख्यो त्यसो न्याय पाउँदैन तत्काल न्याय पाउँदैन न्याय दिनुपर्छ न्यायको लागि त लडिरहेको छौँ त संसदीय छानबिन समितिले भोलि प्रतिवेदन ल्याउला पीडितहरू पीडितहरू आन्दोलित छन् पीडितहरूको आन्दोलनमा एकबद्धता जनाउँछौँ हामी पीडितहरू सँगसँगै बसेर हामी अगाडि बढ्छौँ पीडितहरूले न्याय पाउनुपर्छ पीडितहरूले आफ्नो डिपोजिट पैसा छिटोभन्दा छिटो फिर्ता पाउनुपर्छ कसरी पाउनुपर्छ त्यो राज्यको दायित्व कोही ठगलाई समातेर असुल उपाय गर्ने हो कि राज्यले वैकल्पिक उपाय खोज्ने हो खोज्नुपर्छ पीडितले उसको डिपोजिट गएको पैसा छिटोभन्दा छिटो फिर्ता हुनुपर्छ तपाईँकै राजनीतिक यात्रा यहाँनिर लामो यात्रा छ लामो यात्रामा चाहिँ नि तपाईँको ठुलो योगदान पनि छ तपाईँ जस्तै कैयौँ चाहिँ नि पार्टीका नेताहरू छन् केही व्यक्ति भ्रष्ट पनि होला नि त्यो एउटा पार्ट होला यो विरासत हुँदाहुँदै पनि पीडितहरूको आशा नरहेछ तपाईँहरूमाथि पनि तर आशाको बिन्दु एउटै पात्र रहेछ नि अहिले पनि हेर्ने नै बालिन्छ हिजो सडकमा आन्दोलन के थियो भने के सुनिन्थ्यो भने अब यो देशमा बालिन प्रधानमन्त्री नभएको छैन हामी न्याय नपाउने भयो कसैको झोले भएर कसैको पार्टी भएर यी पार्टीहरू अब न्याय दिँदैन भनेर चाहिँ सम्वाद चल्दैछ यति पनि तपाईँलाई हेक्का छैन है एकजना पात्रप्रति विश्वास गर्दैछन् अब मेयरमाथि यति विश्वास तपाईँहरूको गुमिसक्यो त्यही पनि तपाईँहरू जनतालाई न्याय दिनु सक्छ राजनीतिक दलका नेताहरू नेतृत्वमा बस्नेहरूले विश्वास गुमाएकै हो त्यसमा मैले म अन्यथा भन्ने अवस्थामै छैन किनभने जुन परिस्थिति जन्मिएको छ बिस्तारै नयाँ मान्छेले यसले चाहिँ केही गर्छ कि भरोसा चाहिँ यसो अन्ततिर गयो क्या यी हामीसँग देखेका पुराना पार्टीका यी देखेका अनुहारहरूबाट त पटक्कै विश्वास पटक्कै होइन मलाई पनि छैन म पनि विश्वास यिनीहरूबाट मुलुकको जनताले यी पीडितहरूले के प्राप्त गर्छन् भन्ने छैन उनीहरूका पीडा छ उनीहरूलाई पीडा आफ्नो आफ्नो फाइल खोल्लान् भन्ने डर छ आफ्नो फाइल लुकाउनलाई यी पीडितहरूको पनि फाइल खोज्दै त्यसलाई न्याय दिन त लाग्ने नै भएनन् क्या सबैका फाइलै फाइल भ्रष्टाचारका काण्डै काण्ड भए अनि कसरी यिनीहरूबाट यो अनुहारबाट केही हुँदैन यो विषय तपाईँले पार्टीभित्र उठाउनु पर्छ तपाईँकै जति उठाउनु भन्दै हुनुहुन्छ हामीले पार्टी सफा गर्नुपर्छ जनता के बोल्दैछन् कसलाई विश्वास गर्दैछन् हामी किन सुक्यो बस्नु पर्दैन तपाईँको पार्टी जति उठाए पनि के गर्ने उही बसेर बोले के हुँदैन उठेर बोले हावाले उडाएर जान्छ भने जस्तो जति बोले पनि बोले हो त्यस कारण पार्टीभित्र महामन्त्रीले सफा गर्नुपर्छ भने शुद्धिकरण गर्नुपर्ने अवस्था छ पार्टीलाई पहिला शुद्धिकरण गरेपछि पार्टी सुदृढीकरण हुन्छ किनभने पार्टीमा रहेका कुडा कर्कटहरू जति छन् ती फाँक्नुपर्छ ठिक हो किनभने जम्मै गनाएका अनुहारहरू जनताबाट तिरस्कृत अनुहारहरू जनताबाट विश्वास नरहेका अनुहारहरूले अहिले पनि पार्टी चलाइरहेको छ अवस्था छ गर्ने फाल्नुहुन्छ तपाईँहरू अब पार्टी समाप्तपछि फाल्नुहुन्छ सके अब के अन्त सकेन अब पहिले पनि कोसिस गरे अहिले पनि हो अब 15 महाधिवेशन आएपछि सबै सफा हुँदै जाला भन्ने आशामा छौँ फेरि 15 महाधिवेशनको खोजीमा हामी छौँ 15 महाधिवेशन 82 नेपाली कङ्ग्रेस विधानले 82 हुनुपर्छ 82 यी सब कुडा कर्कटहरू फाँकिन्छन् अनि नयाँ नेतृत्व आउला अनि पार्टी फेरि हिजकै गतिमा सुदृढीकरण भयो जाल नयाँ हेर्दाखेरि त उस्तो चाहिँ देखिन्छ हेर्दाखेरि खासै परिवर्तनको लागि हिट्या त देखिँदैन हेर्दाखेरि पार्टीभित्र सम्वाद गर्ने बहस गर्ने चिया कफी खाने यही त नयाँहरूको काम के छ त यसो पार्टीभित्र बहस छलफल भने त स्वाभाविकै हो बहस चाहिँ गर्नु यो देशमा हेर्नुहोस् थोरै प्रश्न पारौँ किसानहरू खेती पनि गर्ने उत्पादन पनि गर्ने भन्सार छलेर भए पनि मल ल्याएर आउने सबै काम गर्ने बिक्री गरेर पैसा नपाउने पनि किसान अनि आन्दोलन गर्नु पनि किसान आउनुपर्ने बचतको पैसा फिर्दा गरेर किसान काठमाडौँ आउनुपर्ने अनि तपाईँहरूको काम के त लाखौँ कार्यकर्ता छन् काम के त तपाईँहरूको सबै उनीहरूले गर्नुपर्ने जनताले भने तपाईँहरू देश मात्र चलाउने सत्तामा मात्रै पुग्ने अनि सत्तामा पुगेर पनि विभिन्न आरोप तपाईँहरूले खेप्नुपर्ने म चुनावको बेलामा गाउँ जाँदाखेरि किसानले आलु रोप्ने बेला 3 किलो मल ल्याम नेताजी कि यही हो भन्यो भने हो अब देखाएको छु अनि त्यही बेला म सँगसँगै जाने अर्को अहिले यो देखेका नयाँ मुलाहरू भन्नेहरू हामी सरकारमा आयौँ भने मल तपाईँलाई जति चाहिन्छ त्यति घर घरमा ल्याएर दिन्छौँ भनेर ती भन्दै आथे त्यसले अलिअलि भोट लुटे पनि अनि हिजो म गाउँ गएको थिएँ बाटामा जाँदा जाँदै ए नेताजी किसानले कति जेल 10 किलो
मलको लागि सहकारीमा लाइन बस्ने आज पनि 200 को लाइन थियो 10 किलो भन्दा दिँदैन अरे चाहिन्छ उलाई 1.5 बोगा 2 बोगा मल चाहिन्छ किसानलाई भनेपछि 10 किलो मलको लागि अहिले पनि त लाइन बसेका छन् सत्तामा त शक्तिमा त हिजो त्यही बोल्नेहरू थिए छन् त हामी घर घरमा चाहिने मल पुगाइदिन्छु भन्नेहरू छन् आज 10 किलो मलका लागि किसान लाइन त्यो लाइनमा त पार्टीका कार्यकर्ता हुनु पर्थ्यो नि त उहाँहरूको काम होइन किसान अब ती भने सबै पार्टीकै कुनै न कुनै पार्टी चाहिँ एफिलिएटेड मान्छे हुन् लाइनमा त किसानका रूपमा छ पार्टी त हेर्नुहोस् यो देशमा पार्टीभन्दा बाहिर गएका मान्छे कुन तहका छन् अहिले तपाईँ भन्नुभयो जुन न्यायका मूर्तिहरू भनेर देखे त एउटा पार्टीमा एफिलिएटेड छन् भने अब त्योभन्दा तलका हरेक मान्छे बौद्धिक व्यावसायिक मान्छे अब भन्नु शिक्षकहरू भन्नुहोस् विभिन्न अब राष्ट्र सेवक कर्मचारी भन्नुहोस् यी पढे लेखा मान्छे कुनै न विचार छन् ती विचार बोकेका मान्छे कुनै न कुनै राजनीति दलसँग नजिक त छन् नि त एउटा चिज के हो भने शिक्षक कुनै राजनीति दलसँग नजिक होला जुनसुकै दलसँग भए पनि 10 बजेदेखि 4 बजीसम्म उसको ड्युटी इमान्दारी पुगेर गरेको छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण हो राष्ट्र सेवक कर्मचारीले 10 बजेदेखि 5 बजीसम्म जनताको सेवामा लागेको छ कि छैनन् त्यो महत्त्वपूर्ण कुरा हो तर कुनै दलसँग नजिक भयो कुनै दलसँग नजिक भएको कारणले त्यसलाई सिद्ध्याउनै पर्ने नाच्नै पर्ने अब अहिले ठुला ठुला कुरा 1 लाखभन्दा बढी शिक्षकहरू छन् राजनीतिक दलको सदस्यता हुनु हुँदैन पो एउटा र कुरो त यो देशमा त कस्तो भयो तर के भने पत्रकार पनि राजनीति राजनीतिमा जानै पर्ने वकिल पनि राजनीतिमा जानै पर्ने किसान पनि राजनीतिमा जानै पर्ने शिक्षक पनि राजनीतिमा जानै पर्ने व्यापारी सञ्चालक सबै राजनीतिमा गएपछि अनि आफ्नो आफ्नो काम त सबैले बिर्सिहाल्छ नि यो देशमा राजनीति त केही पनि हुँदैन भन्ने भयो नि त राजनीतिमा जानै पर्छ भन्ने होइन खगेन्द्रजी तपाईँ एउटा पत्रकार तपाईँ बौद्धिक व्यावसायिक व्यक्तित्व तपाईँसँग विचार छ तपाईँले सङ्घ खडा गरिदिनु भएको छ काङ्ग्रेसमा पनि सङ्घ खडा गर्नुभएको छ काहीँ तपाईँ एफिलिएटेड हुनुहुन्छ तपाईँलाई काङ्ग्रेस मन पर्ला एमाले मन पर्ला रापरपा मन पर्ला रासोपा मन पर्ला भोलि बालेनजीले पार्टी खोल्नु होला त्यो मन पर्ला भने तपाईँ जतिको मान्छे काहीँ पनि हुनु तपाईँले भन्छु त्यही भएर त यो देश भद्रगोल बने होइन म काहीँ पनि छैन कुनै पार्टीमा कुनै सङ्घर्षमा छैन मेरो जवाब दिएँ राष्ट्रप्रति मात्रै हो म राष्ट्रको मात्रै पत्रकार हो कुनै सङ्घको होइन होइन त राज्यको बौद्धिक व्यावसायिक व्यक्तित्वहरू बौद्धिक क्षेत्रमा काम गरेकाहरू प्राध्यापन क्षेत्रमा लागे हुन् विभिन्न वकिल हुन् पत्रकार हुन् जुनसुकै क्षेत्रमा लागेका मान्छेहरू पनि त उनीहरूसँग त्यहाँ गाउँमा जाँदा देशमा बोलिन बुझ्न सक्नुपर्ने कुरा के छ भने अहिले सञ्चार माध्यमले कस्तो देख्यो नि कोही चाहिँ नि पूर्व मिडियाकर्मीहरू चाहिँ राजनीति राजनीति भएको मान्छे सञ्चारकर्मी यो भद्रकोले देश बन्छ त भन्न खोजे होइन पूर्व सचिवहरू पनि पत्रकारिता गरिरहेका छन् अहिले होइन त्यो त अब शिक्षकहरू राजनीति गर्छन् राजनीतिहरू छन् शिक्षक बनिरहेका छन् यो देशमा हुँदैछ के भन्नु खोजे देशको सुरक्षा निकायमा बसेर लामो समय एउटा सामान्य मान्छेले देशको चाहिँ राजनीतिबारे व्याख्या गर्दैछ हेर्ने भने कुनै विज्ञता आर्मीमा जागिर खान्छ रिटायर हुन्छ ऊ राजनीति गर्ने फिल्डमा जान्छ प्रहरीमा जागिर खान्छ रिटायर हुन्छ ऊ त्यो क्षेत्रमा काम गर्छ शिक्षक भएर काम गर्छ त्यहाँ राजनीति क्षेत्रमा लाग्छ प्राध्यापन क्षेत्रमा काम गर्छ प्राध्यापक प्रोफेसरहरू त्यहाँ काम गर्नुहुन्छ भोलि तपाईँ पत्रकारिता क्षेत्रमा काम गर्ने देशभरिका पत्रकार साथीहरू पनि पत्रकार महासङ्घदेखि पत्रकार प्रेस युनियनदेखि नै विभिन्न ठाउँमा लाग्दै लाग्दै गर्दा एउटा पार्टीमा लागेर राजनीतिमा लाग्नु भएको छ विश्वको अभ्यास एउटा चिज के छ भने थोरै विश्वको अभ्यास सुनाउँछु तपाईँले म 12 को उहाँको कुरा गर्ने भने उनी चाहिँ विश्वकै चाहिँ नि शक्तिशाली व्यक्तिमध्येका थिए कुनै समय चर्चित राष्ट्रपति हुन् होइन अब लोकप्रिय राष्ट्रपति हुन् जब उनको आफ्नो कार्यकाल सक्यो उनी चाहिँ अध्यापन गराउनु गए कुनै व्यवसायमा काम पनि गरे उनले उनी राजनीतिमा खासै फर्किएको देखिँदैन अहिले पनि खासै सुनिँदैन तर हाम्रो देशमा त राष्ट्रपति भइसक्यो फेरि सदस्यता कर्मचारीहरू पनि राजनीतिमा परिवारको चाहिँ उच्च पदस्थ मान्छे पनि राजनीतिमा होइन सबै राजनीति के हो भने अरू सबै तहको मान्छे रिटायर लाइफ कतै न कतै लाग्छु भन्न सक्छ तर देशको राष्ट्रपति भइसकेपछि राष्ट्रपति देशको साझा व्यक्तित्व हो त्यसले रिटायर लाइफ साझा भएर बस्नुपर्छ जस्तो नेपाली कङ्ग्रेस देखियो त होइन रामवरण यादव नेपाली कङ्ग्रेस पार्टीको महामन्त्रीसम्म हुनुभयो नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो उहाँ राष्ट्रपति हुनुभयो राष्ट्रपति भएर उहाँको समयावधि सक्यो उहाँ आज रिटायर भएर एउटा कुनै राजनीतिक दलमा नलागिकन
बस्नु भएको छ नि, एउटा त्यो मर्यादा राख्नु भएको नि, राख्नुभयो नि राष्ट्रपति पदको, रिटायर भइसकेपछि पनि, बाहिरिसकेपछि पनि, सके आफ्नो पेसा, उहाँको डाक्टर हो, उहाँको उमेरले नसक्नु भयो होला, न त पेसा गर्दा हुन्छ, इज्जत रहन्छ, त्यसले खासै फरक पार्दैन। तर अर्को राष्ट्रपति एमालेमा प्रवेश गरेर एमालेको अध्यक्ष बन्नतिर लागिसक्नुभयो भने त्यो मर्यादा, त्यो गरिमा हामीले बिर्स्यौँ। हामी कहाँ त्यो सत्य हो, तपाईँले भने जस्तै कुरो मैले पनि स्वीकार्छु, किन स्वीकार्नै पर्छ, सत्य कुरो त हरेकले स्वीकार्नुपर्छ। त्यसमा आजको परिस्थिति, नेपालको परिस्थिति, मान्छे अब अहिले हिजो खुब जनताले आशा भरोसा गरेको रविजी पनि उहाँको हालत देखे जनताले, अब मान्छेलाई आशा फेरि के भने बालनले चाहिँ केही गर्छ कि, काठमाडौँ महानगरपालिकाभित्र उहाँले गरेको क्रियाकलापप्रति बा जनता पोजिटिभ छन्, सकारात्मक दृष्टिले हेरेका छ, त्यस कारण बालन आयो भने चाहिँ केही होला भन्ने हो। तर अब हेर्नु, यो देशको परिस्थिति, यो देशको अवस्था, को आएर के हुन्छ भन्ने कुरो आशा गर्ने चाहिँ हो, आशा गर्ने ठाउँ छ, यी अहिले हुनेहरूले गरेनन्, त्यो पनि सत्य हो। अनि मान्छेलाई, जनतालाई, नयाँ मान्छेले चाहिँ गर्छ कि भन्ने आशा राख्नु स्वाभाविक हो। तपाईँहरू सोध्नु पनि चाहनुहुन्न त्यसो भए पार्टीभित्र, तपाईँलाई यो प्रश्न गर्दै तपाईँभित्रको रहेका तपाईँको समकालीन साथीहरू पार्टीभित्र सुध्रिनु पनि चाहँदैन त्यसो भए? सुध्रिनुपर्छ हामीले नेपाली पार्टीभित्र, एउटा यो प्रश्न तपाईँलाई होइन कि मलाई पनि हो। पार्टीभित्र यसरी पार्टी चलेन, यसरी सम्भव छैन, अब यसलाई सुध्रिनुपर्छ, सचिनुपर्छ, सच्याएर जानुपर्छ भनेर हामीले देशभरि रूपान्तरण अभियान, अब रूपान्तरित हुनुपर्छ, अब यसरी चल्दैन, यो अवस्थामा चल्दैन भनेर देशभरि गयौँ। देशभरिका साथीहरूमा आशा भरोसा के, यी केटाहरूले अब केही गर्छन्, पार्टीलाई सुधार्छन्, है सुध्रिन्छ पार्टी, भरोसा पनि दिएन। तर अन्ततको त हामीले रूपान्तरण अभियान गर्दै जाँदा हाम्रो नेतृत्वलाई सबभन्दा ठुलो डाब हो कि यिनीहरूले पार्टीको विरुद्धमा, रूपान्तरण अभियान भने पार्टीको विरुद्धमा थिएन, हामी सच्यौँ, सच्चिने मबाट मैले गल्ती गरेँ, आजभन्दा अगाडि जति गरेँ, अब यो गल्तीलाई मैले पैताला मुनि राखेर अब म सच्याएर अगाडि बढ्छु, हिजो गरेको गल्ती अब दोहोऱ्याउन्न भन्ने कुराको प्रतिबद्धता त जनताको बिचमा सबैले दिउँ न त, त्यतिले पनि अब हेर्नुहोस् नेपाली जनता सानो कुरोले पनि विश्वास गर्छन्, सानो कुरोमा पनि अविश्वास पनि गर्छन्, त्यस कारण कमसेकम अलिकति भन्यो भने सानो विश्वसनीय कुराहरूलाई त अगाडि बढाइदिउँ भन्ने कुराको थालनी हामीले पार्टीभित्र नै गऱ्यौँ। तर पार्टीको नेतृत्वले कहिल्यै चाहेन, किनभने जुन ढगामा हिँडेको छ त्यो बाटोमा त्यो गतिमा हिँडिरहेको छ, त्यसलाई सुधार्ने अवस्थामा पनि छैन, सुध्रिने परिस्थितिमा पनि छैन, त्यसलाई सचिने अवस्था पनि छैन, सच्या जाउँ भन्ने कुरामा पनि कतै देखिएन। नदेखिसकेपछि अब हामी हाम्रो बाटोमा पार्टीलाई अबको 15 महाधिवेशनमा नयाँ नेतृत्व, नयाँ विचार, नयाँ योजना र पार्टीलाई मा भित्र भएका कुडा कर्कटलाई समाप्त गर्दै सुदृढीकरण अभियानमा अगाडि बढ्छौँ भन्ने हाम्रो लक्ष्य हो। अब थोरै बालनकै कुरा गरौँ, फेरि बालनको सन्दर्भ जोडिहाले पनि अघि भाम पनि जोड्यौँ। अहिले महानगरमा चाहिँ ठुलै बहस भइरहेको छ, काङ्ग्रेस, एमाले, माओवादी एकातिर, बालन एकातिर देखेका छन् हेर्दाखेरि। यो घटनाक्रम कहाँनिर चाहिँ विवादको रूपमा पुग्यो भने, जब चाहिँ बालनले चाहिँ बालनको चाहिँ संवाद न्युरोललाई पनि चाहिँ सभ्यताको सहर बनाऊँ, दुई पाइलाई हिटौँ, होइन त हिटो पनि फाइदै हुन्छ होला, स्वास्थ्यलाई पनि फाइदा हुन्छ होला, हाम्रो सभ्यता के हो, पहिचान के हो, संस्कृति के हो, यसलाई खोजौँ, यसको संरक्षण गरौँ भने। उनले चाहिँ जुन अभियान चलाउनु भएको थियो, होइन हामी चाहिँ फेरि पनि गाडी कुदाउनु पाउनुपर्छ न्यु रोडमा भनेर तपाईँले चाहिँ तम्सिनु भएको छ, यो ठिक हो त भन्नु खोजे, यो ठिकै होइन बालनको कुरा? त्यो तपाईँ भन्दा पनि, हामी भन्दा पनि त्यहाँका पब्लिक, स्थानीय पब्लिक, जनताले हो, किनभने बाटो त खुसी छन् नि। तपाईँलाई म अझै प्रश्न पारौँ, अस्ति मात्रै तपाईँहरूले 20 रोडमा चाहिँ पुरेको छैन पुरानो मूर्ति, जहाँ चाहिँ वर्षौँदेखि शताब्दीदेखि चाहिँ पूजा गर्दै आएको थिएँ, त्यहाँका स्थानीय नेवारवासी हुनु बढी जसो 20 सडकमै त तपाईँले पनि दबाएर त्योमाथि तपाईँले गाडी चलाउनु भयो वर्षौँदेखि, 35 वर्ष पुरानो भनेर खोजी भएको छ, हिटी त्यस्तै भएको थियो, फोहोरमाथि त पुर्नु भएको थियो तपाईँहरूले, भने यो काम ठिक होइन। स्थानीयवासी त खुसी छन् नि, उहाँहरूको संस्कार जोगिँदैछ, परम्परा उत्खनन हुँदैछ, यो गलत काम हो त? स्थानीय जनताको भावनाभन्दा बाहेक कोही जाने कोही छैन। हाम्रो परम्परा, हाम्रो सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ,
त्यसमा बालेनजीले जे गर्न खोज्नु भएको छ त्यसमा मेरो कुनै अन्यथा त्यहाँको पब्लिकको कुरा हो, त्यहाँको जनताकोले के आवाज उठाए त्यतातिर पब्लिक जनमत गरौँ, त्यहाँको पब्लिक के भन्छ, त्यहाँकै जनताले जे भन्छ त्यही गर्नुहोस्, त्यसमा हाम्रो कुरो होइन, केही छैन। नेपाली कङ्ग्रेस त्यो न्युरोडमा हाम्रा सम्पदाहरूलाई बचाउँ, हाम्रो सम्पदाको संरक्षण गरौँ, हाम्रो संस्कृति झल्कने किसिमका ढङ्गले त्यो बाटो निर्माण गरौँ, अब त्यसमा हामी त्योभन्दा टाढा छैनौँ। तपाईँले जवाब दिनु हिटी 35 वर्षदेखि चाहिँ नि फोहोरको थुप्रोमाथि मुनि रहेछ, तपाईँहरूले चाहिँ त्यो बन्द गर्नुभयो, जहाँ जहाँ बन्द गरे अन्त नेपालको राजनीतिले, नेपालको राजनीति तपाईँले प्रश्न गर्दाखेरि यसरी बुझौँ कि अर्को, मैले अघि भने तपाईँले सम्बन्ध त्यो चाहिँ विशाल बजार छेउको कताको यो मैले सकेट अनि घटना तपाईँले भन्नु सकेन, 20 रोडमा जहाँ चाहिँ नि वर्षौँदेखि पूजा गर्दै आएको ठाउँ दबाएर फेरि बालिने डोजर लगेर खनेर चाहिँ उत्खनन गर्नुभएको छ। ठिक छ त, त्यस्ता चिजको उत्खनन गर्नुहोस्, त्यही त बालिनजीलाई मान्छेले विश्वास गरेको आधार केही छ नि, केही गर्छ कि भन्ने भरोसा हो, त्यसले गर्दा पार्टीभन्दा पनि उहाँ माथि एउटा व्यक्ति स्वतन्त्र व्यक्तित्वको रूपमा हुनुहुन्छ, उहाँले काठमाडौँ महानगरपालिकालाई को संरचना, यसको पुरातात्विक सम्पत्तिहरू, यसको सम्पदालाई बचाएर अगाडि बढ्नुहोस्, हाम्रो पनि साथ छ, हामी पनि सहयोग गर्छौँ, नगर्ने कोही छैन, राम्रो काम गरे बापत सबैले सहयोग गर्नुपर्छ, कुनै त्यहाँ राजनीतिक दल कुनै पार्टी भन्ने कोही छैन, जसले राम्रो काम गर्छ त्यसको विरोध होइन, न्युरोडमा विरोध छैन, हाम्रो किन विरोध हुनु, त्यो उहाँले जे गर्नु भएको खोज्नु भएको छ, अब त्यहाँको मैले देखाएको चाहिँ टेलिभिजनहरूमा देख्दा स्थानीय पब्लिक जनताले चाहिँ नागा लगाएर देखाएको, जनताले होइन, त्यो त तपाईँहरूको वडाका कार्यकर्ता व्याख्या भइरहेको छ, यसमा के छ, वास्तविक जनता त खुसी छन् नि त्यहाँका, मैले मेरो गाउँमा मेरै गाउँमा म बसेको टोलमा केही हुन लाग्यो भने म पनि त्यहाँको नेता भन्दा नि म त्यहाँको जनता, कुन स्थानीयले चाहिँ आफ्नो त्यहाँको जनताले जनता भयो नि ती, त्यहाँ काङ्ग्रेसका होला नि ती, माओवादीका होलान्, एमालेका होलान्, मान्छे त तिनै पार्टीका छन्, तर जनता त त्यहीँको हो नि, न्युयोर्कमा बसोबास गर्छन् नि, त्यहाँ तिनीहरूले उठाएको कुरालाई तिनीहरूकै कुरालाई त्यो जाउँ क्या, त्यहाँ हरेक उसमा चाहिँ पार्टी भन्दा पनि त्यहाँको स्थानीय जनताले त्यो आवाज उठाएको मैले पनि देखेँ, गर्न खोजेको कुरो पनि ठिकै हो, त्यहाँको जनता पनि सभ्यता चाहँदैनन्, सभ्यता चाहँदैनन्, गर्न चाहँदैनन्, गर्न खोजेको कुरो ठिकै हो जस्तो पनि लाग्यो, किनभने काठमाडौँ नगर त्यति न्युरोडको भागलाई पार्किङ क्षेत्र यता एक साइडमा बनाइदिएको, त्यति हिँडेर गएर न्युरोडको सम्पदालाई जोगाउँ, त्यसको सुन्दरतालाई कायम राखौँ, स्वास्थ्यलाई पनि फाइदा हुन्छ नि, तपाईँले मैले हिँड्दाखेरि फाइदै भयो नि, स्वास्थ्यलाई पनि फाइदा हुन्छ, पर्यावरणलाई फाइदा हुन्छ, पिपलको बोट भनेपछि यो ऐतिहासिक हो क्या, पिपलको बोट अहिले पो विभिन्न ठाउँहरू बने, त्यो बेलामा त हरेक राजनीतिको मान्छे हरेक व्यक्तित्वको भेट गर्ने ठाउँ न्युयोर्क पिपल, यो सभ्यता खोजौँ नि त, त्यो त्यो सभ्यता जोगाउँ, त्यसका लागि हाम्रो साथ छ। अब एउटा अन्तिम प्रश्न, त्यसपछि हामी अन्तिममा जान्छौँ, राजदूत सिफारिसको ठुलो बहस चलिरहेको, फेरि यो पहिलोचोटि अभ्यास पनि होइन, जब चाहिँ सुशील प्याकुरेले चाहिँ नि आफ्नो चाहिँ नि सिफारिस फिर्ता गरेपछि झन् यो बस्ने चाहिँ उत्कर्ष पाएको छ, कुन विज्ञता हो, कुन आधारमा सिफारिस हुन्छन्, कसरी हुन्छन्, फेरि पनि यही विवाद आयो क्या, होइन, राजदूत नियुक्ति भनेको विज्ञता परराष्ट्रविद भन्छौँ नि हामी, कुन देशमा कस्तो छनौट गर्दा, हामी त्यो छनौट गर्दा परराष्ट्रविद पनि खोजेनौँ, कुन मुलुकमा कसलाई पठाउँदाखेरि मुलुकको नेतृत्व गर्ने कुरा हो नि, त्यहाँ को गएको छ भने भारतको राजदूत कोही रामबहादुर भन्ने मान्छे जाँदा नेपालको प्रतिनिधित्व गऱ्यो, ऊ त्यहाँ पुगेको हुन्छ, उसले नेपालको इज्जत प्रतिष्ठा कायम राख्ने कुरामा उसको महत्त्वपूर्ण भूमिका रहन्छ। अब हामीले राजदूत नियुक्ति गर्दा त के भने बच्चा बच्चामा पुतलीको गेम, के पुतलीको गेम, दुईवटा पुतली बनाउने, पुतलीको बिहा गर्थ्यौँ, आज एउटा राजदूत नियुक्ति गर्ने मान्छेलाई म तिमीलाई यो फलानु देशको राजदूत नियुक्ति गर्दैछौँ, तपाईँको विचार के, अथवा राजदूत नियुक्ति गर्नुभन्दा अगाडि तपाईँको सिभी के छ, तपाईँ कुन देशको व्यक्तिलाई थाहा छैन, म सिफारिस नियुक्ति भयो जाँदै जानको लागि ठिक छ, अब उहाँले आफ्नै पार्टीको एउटा सदस्यलाई बनाउँदा पनि कमसे कम हरेक क्षेत्रमा हरेक देशमा जाँदा त्यो देशका बारेमा केही ज्ञान भएको, बुझेको ज्ञान भएको, त्यो देशका बारेका केही विज्ञ परराष्ट्रविदै भयो हुनसके अझ राम्रो,
कूटनीतिक रूपले प्रस्तुत हुन सक्ने मान्छे कूटनीतिक रूपले प्रस्तुत हुन सक्नु पर्यो क्या त्यो एउटा प्रतिनिधि राजदूत भएर जाँदा हामीलाई अतो पत्तो केही छैन राजदूत हुने मान्छेलाई राजीनामा दिन्छ मतलब मेरो नाम फिर्ता लिएँ भन्ने अवस्था छ भने कति कमजोर दयनीय अवस्थामा देख्यो भने कति कमजोर सत्तामा बस्नेहरूको सत् निर्णय देख्यो भने यस्तो मानसिकतामा गए अब त्यसकारण सुशील प्याकुरेलहरू जस्ता मान्छेले आज राजदूतबाट आफ्नो नाम किन फिर्ता लिनुभयो त हस् अब यही टुङ्ग्याउनु पर्छ त्यस कारण यो कठिन विषय हो राज्यले पहिचान नगरिकन यसरी राजदूत नियुक्ति गर्नु गलत हो गलत काम चाहिँ अझ बढी यो सरकार आएपछि हुन थाल्यो पहिला यति तहमासम्म त कमसेकम फिर्तै लिएँ भन्नेसम्म त थिएन नि त अहिले त म नाम राजदूतबाट पदबाट म फिर्ता लिएँ भन्ने अवस्थासम्म पुग्यो त्यस कारण यो दयनीय अवस्था यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी बिदा हुन चाहन्छु नमस्कार हस् धन्यवाद दर्शकबिन आज हामी सहकारी राजदूत सिफारिस र वर्तमान अवस्थाको बारे केही सम्वाद गऱ्यौँ र पीडितहरूले तत्काल न्याय पाउनुपर्छ पीडितको मुद्दा पहिलो प्राथमिकता हुनुपर्छ कुन क्षेत्रले कसले हेर्ने भन्दा पनि पीडितको मुद्दालाई प्राथमिकता गरेर अनुसन्धान हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन्समा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार